तपाईको फोनमा सेभ भएका जति पनि कन्टेन्ट भनेको नम्बरहरू जति पनि नम्बरहरू कन्टेन्ट नम्बरहरू जति पनि सेभ छन् तिनीहरूलाई जीमेल आइडीमा कसरी एड गर्ने त ती मोबाइल फोनमा भएका नम्बरहरूलाई जीमेल आइडीमा एड गर्ने या तपाईहरुले चाहिँ सिम हरायो या तपाईको चाहिँ मोबाइल नै हरायो भने ती नम्बरहरू त्यो जीमेल आइडीमा भइरहन्छ पछि हामी लगइन गरेर तिनीहरूलाई के गर्छौं त वापस ल्याउँछौं नम्बरहरू त्यो चाहिँ कसरी गर्ने त अब तपाई कन्टेन्ट ट्याबमा गइसकेपछि यहाँ क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि तीनवटा डट देखिराख्नु भएको होला यहाँ क्लिक गर्नु होला तपाईको फोनमा हालसालै 450 वटा कन्ट्याक्टहरु छन् यहाँ नम्बर देखाएको छ अब यहाँनेर क्लिक गर्नुभयो भने कहाँ कसमा कतिवटा नम्बरहरु छन् यहाँ सबै देखाउँछ तपाईको सिममा सिम 1 टु सिम 2 त्यसभन्दा चाहिँ फोनमा त्यसभन्दा चाहिँ एकाउन्टमा या जीमेल कुन जीमेल एकाउन्टमा कति नम्बर रहेछन् त यहाँ चाहिँ देखाउँछ तलको जीमेल आइडीहरुमा 0 नम्बरहरु छन् म जहाँ 0 नम्बर भएको जीमेल आइडी छ म त्यहाँ यी सबै नम्बरहरुलाई चाहिँ के गर्छु त एड गर्ने छु त्यो कसरी गर्ने त तपाईहरुले चाहिँ कसैको फोनमा तपाईको सेटिङमा गएर यहाँ सेटिङ अप्सन भन्ने छ यहाँ गएर इम्पोर्ट र एक्सपोर्ट हुन सक्छ कसैको फोनमा यहाँनेर तपाईहरुले देखिराख्नु भएकोला म्यानेज कन्टेन्ट भन्ने छ यहाँ हुन सक्छ म्यानेज कन्टेन्टमा के गर्नुपर्ने हुन्छ त हामीले चाहिँ एक्सपोर्ट कन्टेन्ट भन्ने छ यसमा क्लिक गर्नु होला एक्सपोर्ट कन्टेन्टमा क्लिक गरिसक्यो भन्दा पछि इन्टरनल स्टोरेज भन्ने सिलेक्ट गर्नु होला यसमा चाहिँ एक्सपोर्ट गर्नु होला यहाँ सबै त्यो फाइलहरु चाहिँ हामी चाहिँ इन्स्टल गर्ने छौं डाउनलोड हुँदैछ लोडिङ हुँदैछ ती 450 नम्बरहरु यहाँ आएर सबै चाहिँ डाउनलोड हुनेछन् अब देखिराख्नु भएको होला सबै डाउनलोड भइसक्यो ओकेमा क्लिक गरिसक्यो भन्दा पछि माथि यहाँनेर तपाईको चाहिँ यो कन्टेन्ट डाउनलोड भएको एउटा नोटिफिकेसन पनि आइसकेको छ अब यी कन्टेन्टहरुलाई के गर्छौं त हामी चाहिँ इम्पोर्ट गर्छौं इम्पोर्ट गर्नको लागि यहाँ चाहिँ इम्पोर्ट कन्टेन्टमा क्लिक गर्नु होला के भन्दा पछि हामी चाहिँ फोनबाट इम्पोर्ट गर्छौं फोनबाट तपाई के गर्छौं त हामी चाहिँ यहाँ डाउनलोड गरेको भर्खरै हामीले डाउनलोड गरेको एउटा फाइल छ यहाँ चाहिँ यो फाइललाई यसरी सिलेक्ट गर्छौं त्यसपछि डनमा क्लिक गर्छौं डनमा क्लिक गरिसके भन्दा पछि हामी चाहिँ के गर्छौं त कुन जीमेल आइडीमा तपाईले ती नम्बरहरु चाहिँ इम्पोर्ट गर्दै हुनुहुन्छ त यहाँ सिलेक्ट गर्छु मैले यसमा सिलेक्ट गर्दै छु यसरी इम्पोर्टमा क्लिक गरे भने सबै नम्बरहरु यो जीमेल आइडीमा अब चाहिँ 450 जति पनि कन्ट्याक्टहरु छन् सबै चाहिँ एड हुन्छन् तपाईलाई प्रोसेसिङ हुँदै गइराखेको देखिराख्नु भएको होला केही समय लिन्छ सबै चाहिँ यहाँ चाहिँ इम्पोर्ट हुँदैछन् माथि नोटिफिकेसन पनि देख्न सक्नुहुन्छ कति इम्पोर्ट भयो भनेर चाहिँ हेरि राख्नु भएको होला 44% चाहिँ इम्पोर्ट भइसकेको छ यहाँ सबै इम्पोर्ट हुने बित्तिकै यहाँ तपाईको चाहिँ शो गर्ने छ यहाँ देखिराख्नु भएको होला सबै नम्बरहरु इम्पोर्ट भइसके भन्दा चाहिँ अब ओकेमा क्लिक गर्नु होला ओकेमा क्लिक गरेपछि ब्याक आउनु होला यसरी अब अघि यो नम्बर यो यसमा कति थियो त यो जीमेल आइडीमा नम्बर नै थिएन अहिले आइसके सबै नम्बरहरु अहिले यहाँ 450 नम्बर यो जीमेल आइडीमा रहेका छन् अब यदि चाहिँ सबै टोटल नम्बरहरु यहाँ चाहिँ एड भइसकेका छन् तपाईहरु पनि यसरी आफ्नो जीमेल आइडीमा आफ्ना मोबाइल फोन सिममा भएका कन्ट्याक्टहरु र अर्को जीमेल आइडीबाट अर्को जीमेल आइडीमा चाहिँ फेरि तिनीहरुलाई एड गर्नको लागि यसरी एड गर्न सक्नुहुन्छ भिडियो तपाईलाई मन परिसकेकोला भिडियोलाई लाइक गर्न नभुल्नु होला साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुल्नु होला यस्तै किसिमको नयाँ भिडियोहरु पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र आजको भिडियोमा यति नै फेरि नयाँ भिडियोमा मिल्नेछौं